अब यो विस्तार वर्णन हुन गइरहेको श्रीमद् भागवत महापुराण तृतीय स्कन्धको प्रारम्भ भएको छ। त भागवतमा जम्मा 10 लक्षण छन्। सर्ग, विसर्ग, पोषण, स्थानाहुति, मनोन्तर, ईशानु कथा, निरोध, मुक्ति र आश्रय नामका 10वटा लक्षण रहेका छन्। त सर्गको अर्थ हुन्छ सृष्टि, विसर्ग भनेको सृष्टि कसरी बढ्नु, स्थान भनेको कुन ठाउँमा लगेर राख्ने, पोषण भनेको कसरी बाँड्ने, उति भनेको कसरी बाँच्न लगाउने, त्यसमा पनि अब लगाव कसरी लगाउने, मनोन्तर धर्मलाई कसरी धारण गर्ने, ईशानु कथा भनेको भगवानका भक्त कथा वंशको चरित्रहरू, निरोध भनेको भगवानका साक्षात लीला, मुक्ति भनेको संसार कसरी छोड्ने, आश्रय भनेको अन्तिममा गएर कहाँ लगेर बस्ने हो। यो 10वटा लक्षण हुन्छ भागवतमा। अरू सबै पुराणमा 5वटा भन्दा लक्षण हुन्छ, तर भागवत नामको महापुराणमा, अरू सबै महापुराणमा 5वटा लक्षण, तर भागवत नामको महापुराणमा जम्मा 10वटा लक्षण हुन्छ। 10वटा लक्षण भएको यो परमहंस संहिता हो। प्रथम स्कन्धले परिचय दिन्छ, द्वितीय स्कन्धले भूमिका बाँध्छ। अब तृतीय स्कन्धदेखि गएर यो तृतीय स्कन्धबाट अब जम्मा 12वटा स्कन्ध हुन्छ। 2टा स्कन्ध त गइसक्यो, अब बाँकी रहेको 10वटा स्कन्ध हुन्छ। 10वटा लक्षणमा एउटा स्कन्धले एउटा लक्षणको कथा गर्छ। अब तृतीय स्कन्ध भागवत भनेको सर्ग नामको लक्षण, सृष्टिका कथा एकछिन श्रवण गरौँ, त्यसपछि पछि विश्राम गरौँ। सर्ग नामको लक्षण अन्तर्गत एक दिनको कुरा हो। विदुरजी आफ्ना दाजु कहाँ पुग्नुभयो, धृतराष्ट्र नामको दाजु कहाँ। दाजुको साह्रै निदौरो नदेख्दाखेरि दाइ हजुरको मुख निदौरो छ, के भयो भन्नुभयो। केही पनि भएको छैन। त केही पनि नभए किन निदौरो मुख भयो? भोकले पनि निदौरो हुन्छ, शोकले पनि निदौरो हुन्छ, रोगले पनि निदौरो हुन्छ। भोकले हो कि, शोकले हो कि, रोगले हो कि, अनि निन्द्राले पनि निदौरो हुन्छ। तो भन्दा अनि चिन्ताले पनि निदौरो हुन्छ। चिन्ता चिता समायुक्तम समायुक्तः बिन्दु मात्रा विशेषमै। चिन्ता दहति सजीवम, चिता दहति निर्जीव। चिन्ता र चिता उस्तै हो कि, चिन्ता र चिता लेख्दा अक्षर उस्तै हो, तर बिन्दु मात्र विशेषते। चिन्ता लेख्दा मात्रै सानो बिन्दु दिनु पर्यो, अथवा नलेखे पनि हुन्छ, बिन्दु दिए पनि हुन्छ। चिता लेख्दा देख्नु परेन, लेख्नु परेन हैन। अब चिन्ताले चाहिँ जिउँदै जलाउँछ, फरक चाहिँ चिताले चाहिँ मरेपछि पनि मात्रै जलाउँछ। त्यसकारण चिन्ताले हो कि निन्द्राले हो, अब शोकले हो कि, भोकले हो कि, रोगले हो, किन हो हजुरको मुख निदौरो देखिराखेका छु दाइ भनेर सुन्न लाग्दा, बाबु निन्द्राले मलाई निदौरो हो होला। निन्द्रा किन लागेन सुन्नुको दाइ? निन्द्रा नलाग्ने त कारण हुन्छ नि। भोक लागेको बेला पनि निन्द्रा लाग्दैन, पेटा क्याउ क्याउ गरेर मरिएर निन्द्रा आउँदैन, एउटा कुरा त हुन्छ। अनि अर्को रोग लागे पनि निन्द्रा लाग्दैन। रोग लागेको मान्छेलाई पनि बिचरा दिन त जान्छ, रात जाँदैन, कोही बोल्दैन, उसलाई त रोगले पनि सक्छ, रोगले पनि निन्द्रा लाग्दैन, दुखेर निन्द्रा लाग्दैन। त शोकले पनि पीरले पनि निन्द्रा नलाग्ने हुन्छ। दाइ कुन कारणले तपाईँलाई निन्द्रा लागेन? निन्द्रा नलाग्ने धेरै कुरा हुन्छ, किनकि जो कसलाई निन्द्रा लाग्दैन भनेदेखि सबभन्दा पहिला चोरलाई निन्द्रा लाग्दैन। चोरलाई निदाइयो भने चोर्न गइएन, कसका गाना कतिखेर जाने होला, के गरी जाने होला, कतिखेर निदाउला, कतिखेर सुला, त्यही चिन्ताले गर्दा चोरलाई निन्द्रा लाग्दैन। एउटा निन्द्रा लाग्ने व्यक्ति भने। अर्को निन्द्रा नलाग्ने भनेको को हो भने परपुरुषसँग भुलेका पुरुष, स्त्री र परस्त्रीसँग भुलेका पुरुषहरू कहाँ गई होली, के खाई होली भनेर तिनको माया पिरतीको कारणले गर्दाखेरि तिनका लागि निन्द्रा लाग्दैन। दोस्रो निन्द्रा। अर्को निन्द्रा नलाग्ने व्यक्ति भनेको को हो भनेर सोद्धा, ऋण लागेको मान्छेको लागि रातभरि निन्द्रा लाग्दैन, के गरी तिर्ने होला, कसो गरी तिर्ने होला,
बेचिदिउँ भने सन्तानले खान नपाउने भयो, नबेचौँ भनेदेखि अहिले व्यवहार चलाउन सक्ने भयो, त्यसलाई चिन्तित लाग्छ, निन्द्रा लाग्दैन। अर्को निन्द्रा नलाग्ने कसका लागि भने धन अर्कालाई ब्याज लाउने मान्छेलाई निन्द्रा लाग्दैन। नदिन्जेल मात्रै आफू साउ हो, दिएपछि उही साउ हुन्छ, कहिले दिनुहुन्छ, कति दिनुहुन्छ, हात जोडेर गर्नुपर्छ, बडो गाह्रो छ नि। धेरै मलाई किसी नगर म त नतिर्दिन सक्छु भन्छ, बडो गाह्रो छ। खाइदिउन भने होइन, भएको भएदेखि तिमीसँग माग्न जानुपर्छ, सके बेला तिर्छु भन्छ, उनीसँग गाडी होइन, उसले त एकचोटि भन्दा दिन्छ, अब त आफ्नो हात जोडेर कहिले भन्नु त, त्यो दिन फरक नपर्छ है त भनेर माग्नुपर्छ। माग्ने हो कि भने त्यो हो, त्यो मान्छेलाई निन्द्रा लाग्दैन, ब्याज खाने मान्छे लाग्दैन। अर्को निन्द्रा नलाग्ने मान्छे भने चाहिँ को भने अर्का छोराले कमायो, उसको त्यति जग्गा भयो, उसको त्यत्रो घर भयो भनेर अर्काको सम्पत्तिको अर्काको सम्पत्ति त्यसलाई त्यसको साथ मिच्न पाए हुन्थ्यो, त्यसलाई यताबाट घुमाउन पाए हुन्थ्यो, उसो गर्न पाए त्यसो भनेर अर्का त्यो जाल बुझ्ने जालीको लागि पनि उसको काम भनेको त्यही। त्यसकारण यो मध्येमा तपाईँलाई के भएको छ भने केही पनि भएको छैन, केही पनि नभए त निन्द्रा लाग्ने कुरै हुँदैन ल भन्नुहोस् भनेपछि उहाँले भन्नु भएन दाइ तपाईँ रिसाउनु भए म भन्छु है के मेरा भाइ मेरा छोरा धेरै छन्, मेरा छोराको अंश मेरा छोरा नपुग्ने भयो, जसरी हुन्छ त्यो भाइका छोरालाई दशहरा भए पनि बढी सम्पत्ति कमाउनु पर्ने थियो भन्ने तपाईँको एक नम्बरको इरादा थियो। भाइको राज्य हट रोपेर आफ्नो छोरालाई अंश दिनु लाग्नु तपाईँको एक नम्बरको वैकुण्ठ दाइ भन्नु। त्यो कसैले तपाईँलाई छोरालाई अंश दिनको लागि तपाईँ छोरा जन्माउने, भाइले अंश दिनुपर्ने, बराबरी बनाइदिनु पर्ने क्या। उसका छोरा 100वटा, उसका छोरा 5वटा भएपछि 5वटा गर्दा थोरै गर्ने धेरै पनि भयो नि त। छोरालाई बराबरी चाहिन्छ भने खालको त्यो खालको इरादा सबभन्दा खराब हो। अनि फेरि तपाईँको छोरा के छ भने सबभन्दा काम नलाग्ने भनेको तपाईँको जेठो छोरा। जेठा छोराले जे भन्नु तपाईँ त्यही मान्नुहुन्छ, त्यो कुराले पनि तपाईँको कुरो बिग्रिया छ। अर्को कुरो तपाईँले तपाईँका छोराका लागि राम्रो बनाउनको लागि भाइका छोरालाई मारिदिन पाए हुन्थ्यो भनेर सोच गर्नुभयो, विभिन्न प्रकारको काम गर्नुभयो, लाका घरमा राखेर डढाउनु खोज्नुभयो, विष खुवाएर विष खान दिनुभयो, निदाको ठाउँमा बगाइदिनु भयो, त्यस्तै स्वभाव भिजो गर्नु सबै थोरै गर्नुभएको छ। तर आफ्ना छोरा राम्रा बन्नुको लागि तपाईँका छोरा राम्रो कतिखेर भएन। मलाई त जेठो दाजु र माइलो दाजुमा केही पनि फरक हुँदैन। उनका छोरा माइला भाइका छोरा जेठो छोरो सत्यवान, माइलो छोरो भीमसेन बलवान। जेठो युधिष्ठिर सत्यवान, माइलो भीमसेन बलवान, साइलो नकुल अर्जुन कीर्तिवान, काइलो नकुल रूपवान, कान्छो सहदेव बुद्धिमान। भाइका 5वटा छोरा 5वटा डुरा भए, भाइका छोरा मारिदिइसकेपछि मेरा छोराको नाम आउँछ भनेर तपाईँले धेरै जुन कुकृत्य गर्नुभयो यो तपाईँले राम्रो गर्नुभएको होइन दाइ। म कान्छो भाइ भएर मेरो लागि त जेठो दाजु र माइलो दाजुमा केही फरक होइन। तर सहन चाहिँ माइलो दाजुकै सन्तानले सहेका छन्। भाइ मरेर गइसकेपछि ती भतिजालाई हेर्नुपर्छ कि त्यसलाई पेल्नुपर्छ, तपाईँको बुद्धि कहाँ भनेर सम्झाइ बुझाइ गर्नुभयो। मैले भनेको कुरा मान्नुहुन्छ भने तपाईँको जेठो छोरो दुर्योधनलाई निकाल्दिनु भन्नुभएको थियो। विदुरले दुर्योधन टुप्लुक आइपुगेछ, तँलाई दासीका पुत्र आफ्नो काका बाबु भनेर प्रधानमन्त्री बनाएको त मेरो कुकुरको आठो चाहिँ हो त, तँ घरबाट निस्किहाल भनेर उसले निकालिदियो। विदुरजी अब प्रधानमन्त्री भएको मान्छे जहाँ पाए त्यहीँ ऊ छैन, सम्पत्ति केही पनि छैन, के गर्ने? अब आफ्नो इज्जत जोगाउनको लागि सबभन्दा पहिला अब मान्छेले चिन्छन् सत्य भने भनेर मुखा माटोहरू खलानीहरू धर्नुभयो, जोगीको भेष धारण गर्नुभयो। जोगी बाँता भएपछि त को कसै भने नामहरू थाहा हुँदैन, सारा मठ मन्दिरले भयो नि त नि, सारा मठ मन्दिर गर्नुभयो। मलाई भगवान्ले कृपा गरे हो, हेर त मेरो भक्त होस्, त राजा दुर्योधन जस्तो पापीको मन्त्री बनेर तँले राजकाजमा परेर त तेरो बुद्धि बिग्रिने भयो भनेर भगवान्ले बोल्या हो। यो मलाई शत्रु बोल्या होइन भन्नु गरे। विदुरले मलाई भज्जाले सरापे भन्नु भएन कि भगवान्ले त मेरो भक्ति गर केटा, यो पापीको जान नखा भने नि त मलाई, तब म जान पाएँ भनेर उहाँ बहुत खुसी हुनु पऱ्यो। त्यस्तो पिर मान्नु भएन।
र सारा तीर्थाटन गर्नुभयो र घुम्दै आउँदा यमुना नामरेको नदीका किनारमा आइपुग्दा भगवान कृष्णका परम भक्त उहाँका काकाका छोरा हुनुहुन्थ्यो उहाँका भाइ तिनी उद्धवजीलाई भेट्ने बित्तिकै अनि भन्नुभयो हाम्रो ठुल दाजुलाई सन्जो बिसन्जो के छ, ठुली भाउजूलाई के छ, माइली दाजु मर्या हुनाले उहाँको कुरो सुन्नु परेन, माइली भाउजूलाई के छ, ठुल दाजुका छोरालाई के छ, माइली दाजुका छोरालाई के छ, सबैलाई सोध्नुभयो। थाहा छैन भन्नुभयो उद्धवजीले। हाम्रा गाउँको कुरो थाहा नभए नि हजुरका गाउँको कुरो थाहा हुन्छ नि। त्यो 7 देखि 4 कृष्णादिका सम्पूर्ण यदुवंशीलाई देवकी वसुदेवराज सन्जो बिसन्जो के छ भन्दा कसैलाई पनि कसैको कुरो गर्नु भएन। अरू कसैको कुरो थाहा नभए पनि कृष्णको कुरो दाजुलाई पक्कै पनि थाहा छ। कृष्णलाई सन्जो बिसन्जो के छ भन्ने बित्तिकै उहाँको गभरी हाँसु भयो। कृष्ण रूपी सूर्य अस्तायो भन्नुभयो। के भने विदुर उद्धव मैले बुझिन भन्दा अब विस्तारबाट तलबाट सुरुवात गर्न भयो। अरू सबै दरबारमा जन्मन्छन्, कृष्ण कारागारमा जन्मनु भयो। अरू सबैलाई जन्मेपछि सेकताप गर्छन् भने आगो बालेर भगवान कृष्ण बाहिर गयो पानीमा भिजाइयो। अरू सबैले होस गर्ने आमाको आँखामा सुत्छन्, उनलाई बिहोसी आमा छोरो बागो र छोरी बागे थाहा नपाउनु त्यति आमाको आँखामा सुताएको केही अनि अरूले सबैले स्तनपान गर्न पाउँछ, आमाको पहिला अमृत खान पाउँछ, उनले सबभन्दा पहिला पुदनाको विष खान्छ। बाटा हिँड्दाखेरि पनि कहिले अजिङ्गरले सताउँछ, कहिले कहिले अब गएर पानी खान जाँदाखेरि बगासुर भनेर बोकुल्लु भनेर बगासुर नाम रहेको दानमा आउँछ। अनि जङ्गलमा बाछा चराउँदाखेरि बसासुर नाम रहेको दाना बाछै भनेर हान्न आउँछ। जहाँ जहाँ जुन ठाउँमा गए पनि भगवानलाई अवरोध गर्ने भन्दा कोही पनि रहेनन्। बल्ल बल्ल निम्त आएको थियो, त्यही पनि अरूलाई मानको निम्त आउँथ्यो, मामा घरको मार्ने निम्त आयो। त्यस्तो निम्तमा जानुभयो। कंसातिरेका दुष्टलाई मारिनुभयो, पढ्नुभयो। र भगवानले घर बनाउनखेरि पनि घर बनाउने घडेरी पाएन। सबैले जग्गा पाउँथे, भगवान कृष्ण जग्गा दिँदैन। पानीभित्र समुद्रमा भनौँ न त्यहाँ त्यो एउटा दरबार बनाउनु भयो। ती दरबार पनि दक्षिणपट्टि मात्रै ढोका फर्काइयो, किनकि उत्तरपट्टि ढोका फर्काउँदाखेरि पुराना कुराको सम्झना आउँछ अरे भनेर गोकुल गाउँ उत्तरपट्टि देख्नु। त्यतातिर याद नगराउनको लागि अब कुरुक्षेत्रको मैदान, किनकि तिमीले अब लडाइँ गर्नुपर्छ भन्ने भावना चाहिँ उनलाई त्यतातिर ढोका फर्काइदिएछन्। त्यस्ता ठाउँमा घर बनाएर बस्नुभयो। छोरा नाति सबैको सेवा गर्दै गर्दै जाँदा अन्तिममा छोराछोरीलाई माथ चढु सम्पत्तिका कारणले गर्दा बुद्धिभ्रष्ट भयो। ब्राह्मणको श्राप परेर सम्पूर्ण छोराछोरी काटाकाट गरेर सबै मरे उनका आँखा अगाडि। जसका पिले गर्दा बाबा आमा पनि मर्नुभयो। भगवान कृष्ण पनि जरे नामरेको व्याधाको बाण लागेको निम गरेर यो संसार छोडेर जानुभयो। उहाँले पिरमा रुन लाग्नु उद्धवजी के विदुर रुन लाग्दा उद्धवले भन्नुभयो म 5 वर्षको थिएँ, मेरी आमाले बाबु उद्धव खाना आइज भनेर बोलाउँदाखेरि म खाना गएन, कृष्णसँग खेल्न पाउँदिनँ भनेर। आज त्यस्तो प्यारो कृष्णले मैले त छोडी भने तिमी पिरमा मान भनेपछि मलाई केही ज्ञानका कुरा सिकाइदिनुहोस् उद्धवजी भने। मलाई यस्तो पिर परेका बेला मलाई ज्ञानका कुरा आउँदैन। त्यहाँ मैत्रेय नामरेका गुरु हुनुहुन्छ, उहाँका साथमा गएर सुन्ने काम गर्नु भनेर विदुरजीलाई उद्धवजीले पठाइदिनु भयो। विदुर पनि मैत्रेय नामरेका गुरुका साथमा गएर सुन्नुहुन्छ, प्रभु सुखाय कर्माणि करोतु लोको, यो संसारमा दुःख पाऊँ भनेर काम कोही गर्दैन। कसैले नि गर्दैन दुःख पाउन काम, तर त्यो दुःख पाऊँ भन्ने काम कोही पनि, सुखको लागि मान्छे काम गर्छ। सुख कसैले पाएकै छैन रे। सुख हुन्छ भनौँ, घर बनायो, एउटा घर बनाउँदाखेरि मान्छे नटोला भन्ने पिर, 2टा घर बनाउँ भनेदेखि हिन्दू होइदेला भन्ने पिर, मिलेर बसेका छन् त अब ठाउँ भइगयो भनिदिएको छ त बडो पिर हुन्छ। सानो घर बनाउँदाखेरि इज्जत जाला भन्ने पिर, ठुलो घर बनाउँ भनेदेखि ऋण तिर्न नसकेला भन्ने पिर। घरमा पनि सुख हुँदैन। पत्नी विवाह गरो, राम्री विवाह गर्दाखेरि पनि अर्काले अस्मिता लुटिदेला भन्ने पिरे, नराम्री भन्दा नि अर्काले छि भन्दा भन्दा खिची गर्ला भन्ने पिर। छोरो जन्मियो सुख होला भन्नु, सानो छँदै मर्ला भन्ने पिर, ठुलो भएपछि मार्ला भन्ने पिर। विवाह गरो श्रीमान भयो, लाटो हुँदाखेरि पनि सबैले हेप्ला भन्ने पिर, बाटो भयो भने अर्की श्रीमती ल्याइदिला भन्ने पिर। श्रीमान बाटो हुँदा नि पिर्छ, लाटो हुँदा नि पिर्छ। छोरी जन्मियो और पराई घरमा दियो, धनीलाई दिउँ होला भने
गरिबकी छोरी भन्दा हेला गर्ला भन्ने पिरी, अब गरिला दिउँ भने खानै नपाउने भन्ने पिरी। त हरेक कुरामा हरेक संसारमा पिरको पिर देखिन्छ भगवान। यो सुख भन्ने कुरा चाहिँ हामीले कतिखेर पाएको छैनौँ। सुख हुँदै नभएको, सुख छ हामीले चाहिँ नभेटाएको। अनि सुख भेटाउँदा नि हामीले थाहा नपाएको के चाहिँ गरे। सुख हुँदै नभएको, सुख नभेटाएको र सुख थाहा नपाएको वास्तविक कुरा के हो प्रभु मलाई बताइ बक्सु भनेर सोद्धाखेरि उहाँले भन्नुभयो यो सृष्टिको कथा तिमीलाई जान्नलाई उपयुक्त छ। सृष्टिको कथा नबुझिकन सुख भएको र नभएको कुरो त भनेर थाहा हुँदैन भनेर उहाँले सृष्टिको कहानी गर्न लाग्नुभयो। अहिले भनेको थिएँ मैले स्वर्गलीला हो यो भनेर। एउटै भगवान हुनुहुन्थ्यो, त्यही भगवानले एक होम बहु श्याम भगवान एउटाबाट धेरै बन्न मन लागेका कारणले गर्दा भगवानले सारा प्रकारको रूपहरू परिणत गर्नुभयो भन्नुपर्छ। र त्यही भगवान एउटा नारायण हुनुहुन्थ्यो, उहाँकै शरीरबाट सारा जल उत्पत्ति भयो। जललाई संस्कृतमा पानीलाई नारा भन्छ। नारा भनेको पानीमा ऐन भनेको बसेको हुनाले अथवा घर पनि हुन्छ कि ऐनको अर्थ बस्नु अथवा घर भन्ने शब्द लाग्छ। नारा भनेको पानीमा, ऐन भनेको घर भएको हुनाले अथवा नारा भनेको पानीमा बसेको हुनाले सुतेको हुनाले नारायण भनियो। त्यो भगवान नारायणको नाभिबाट कमलको उत्पत्ति भयो। त्यो कमलको गड्डामा ब्रह्माजी बन्नुभयो। ब्रह्माजीले सारा संसारको रचना गरिदिनु भयो। र एक्लै भएका कारणले गर्दाखेरि यो विश्व ब्रह्माण्ड म एक्लै भन्ने बढी चिन्ता गर्नुभएको थियो। तपस्या गर बाबु भन्ने बोले भगवानले। र भगवानले तपस्या गर्न लागेको बेलामा उहाँ जब तपस्यामा तल्लीन हुनुभयो, तपस्या तल्लिँदा के इच्छा छ भन्दाखेरि म सृष्टिकर्ता बन्न सकौँ प्रभु भने हुनाले ल तिमी आजदेखि सृष्टिकर्ता बन्छौ, तर 100 वर्षसम्म तपस्या गर भन्नाले उहाँले 100 वर्ष तपस्या गर्नुभयो। तपस्या गरिसकेपछि ब्रह्माजीले यस्तो प्रकारको कुरो सृष्टि गर्नुभयो भनेर यहाँ उल्लेख गरिएको छ। सबभन्दा पहिला भगवानले आद्यस्तो महत सर्व महतत्वको सृष्टि गर्नुभयो। महतत्व भनेको अनि त्यसमा गुण विषय मिलाएर दोस्रो भगवान अहङ्कारको सृष्टि गर्नुभयो। तेस्रो सर्गमा भूत सर्ग भनेको पञ्चमहाभूत पृथ्वी तेज जल वायु आकाश तेस्रो सृष्टि हो। चारौँमा गएर मात्राको सृष्टि गर्नुभयो। मात्रा भने चाहिँ पृथ्वीमा चाहिँ गन्ध, माटोमा गन्ध, माटो गन हुन्छ क्या गन्ध, पानीमा रस होइन, सूर्यमा तेज रूप, अनि वायुमा चाहिँ हावामा चाहिँ पर्श र आकाशमा शब्द। त्यो पञ्चमहाभूत भनेको पृथ्वी तेज जल वायु आकाश, त्यसको तन्मात्रा भनेको यो गुणलाई तन्मात्रा भने त्यसको सृष्टि गर्नुभयो। यो चारौँ सृष्टि मानिन्छ। पाँचौँमा चाहिँ पञ्चमो यन्मय मन, पाँचौँमा चाहिँ मनको सृष्टि गर्नुभयो। छैटौँमा गएर सारा बुद्धिहरूको सृष्टि गर्नुभयो। प्राकृतिक सर्ग र विकृति सर्गको सृष्टि गर्नुभयो। प्राकृत र विकृति, प्राकृत भनेको पहिला अब आफसे सृष्टि भएको, विकृत भनेको चाहिँ त्यसलाई अर्को बनाएको। जस्तै भनौँ काठ प्राकृतिक हो, कुर्सी यो विकृति हो। अब माटो ढुङ्गा प्राकृतिक हो, सिमेन्ट विकृति हो। सबै कुराहरू जो बनाइयो हुन्छ मान्छेहरू बनाउँछ, यो प्राकृत र विकृत दुई प्रकारको सृष्टि गर्नुभयो। र सातौँ सृष्टिमा गएर भगवानले वनस्पति औषधि लता विरुद्ध आदि गरेका चिजहरूको सृष्टि गर्नुभयो। वनस्पति भने चाहिँ फुलै नफुलिकन फल लाग्नेलाई वनस्पति भनिन्छ। कटक त्यो निवारोहरू खनिहरू जो छन् फुल्न पहिले फल लाग्छ नि तिनलाई वनस्पति भन्छ। अनि औषधि सृष्टि गर्नुभयो। औषधि भने चाहिँ अन्न, धान गहुँ जौ मकै यी सबै अन्न हुन्। यो अन्न चाहिँ औषधि हो कि यसको मात्रा पुगेन भने मान्छे चिरिक्टर हुन्छ। यसलाई मात्र, यसलाई धेरै पनि गर्नु हुँदैन, यसलाई पनि हुन्छ नि त मात्रा। धेरै खायो भने यसले असरै गर्छ, तर मात्रा असरै गर्छ। त्यसकारण डक्टरले औषधि खुवाउने बेला यो खाना खानु अघि यो खाना खानु पछि आगे मुख्य त त्यही रहेछ नि त। पेली तत्त्व त्यसलाई पेली त्यही रहेछ। मुख्य औषधि भनेको खाना हो। यो अन्नको सृष्टि गर्नुभयो भने। अब त्यसभन्दा पछाडि लता भनेको लहराहरूको सृष्टि गर्नु। तोक्सार भने चाहिँ भित्र खोक्रो बाहिर बोक्रो भएको बाँस निगालोहरू यसलाई सृष्टि गर्नुभयो। द्रुमा भने चाहिँ फुलफुले चाहिँ फल लाग्ने आँप आदि गरेका वृक्षहरूको सृष्टि गर्नुभयो भन्ने किसिमको हो। यो सातौँ सृष्टि। आठौँ सृष्टिमा
एक खुरे, दुई खुरे र पाँच नङ्ग्रे। एक खुरे भने चाहिँ घोडा, खच्चड इत्यादि गरेका चिजहरू जसको बिचमा खुर च्यातिँदैन क्या, खुर च्यातिँदैन नि त, त्यसलाई एक खुरे भने हो। अनि चौरी गाईको नि, चौरी गाई पनि उही गाई त हो नि भनेर यहाँ कराउँछन् क्या। गाईलाई चाहिँ त्यो चाहिँ राष्ट्रिय जनावर, त्यसले चाहिँ मान्नु हुँदैन भनेर उसका अरूका उसका एक खुर हुन्छ, यी गाईका दुई खुर हुन्छ, एउटै हुन्छ। बोल्ने दिमाग पनि मान्छे क्या, उहाँ त उसको लेखमा बसेर त्यस्तो भए हो भन्छन्, ए हो हो भन्नुभएको चौकीहरू। त्यसकारण त्यो चौरी यस्ता चिजहरूको एक खुरे हुन्। अनि दुई खुरे भने चाहिँ गाई, भैँसी आदिहरूका बिचमा खुर च्यातिन्छ नि यिनीहरूको, यिनीहरू दुई खुरे हो, यिनीहरूको सृष्टि गर्नु। अनि पाँच नङ्ग्रे भनेका अब कुकुर बिरालो लगायतका सबै चिजहरू, यिनीहरू पाँचवटा नङ्ग्रा हुने चिजहरूको। अनि हाँस, सारस आदि गरेका यी पन्छीहरूको सृष्टि पनि यो सबैको सृष्टि भनेको आठौँ सृष्टि हो। तर नवौँ सृष्टिमा गएर मानवहरूको सृष्टि गर्नुभयो। अर्वा स्रोतस्तु नवमा क्षेतरेको विधु निर्णाम रजोधिका कर्म परा दुखेछ सुख मानिन भनेको थियो। नवौँ सृष्टिमा गएर मान्छेको सृष्टि गरे हो। मान्छे चाहिँ लाई चाहिँ रजोगुण भगवानले बढी भर्दै हुनाले दुखेछ सुख मानिन, दुःखलाई नै सुख मान्छ, सुखलाई नै दुःख मान्छ। अनि सुख छ हुँदै नभएको, सुख छ र नभेटाएको अथवा भेट्न थाहा नभएको के भन्ने किसिमको प्रसङ्ग थियो नि। यो मान्छेलाई चाहिँ रजोगुण भगवानले भर्दै हुनाले दुखेछ सुख मानिन, सुख र दुःख थाहा छैन। भन्नु खोजेको कुरा के भने आफूले मन लागेको काम गर्न पायो भने त्यो सुख हो, अर्काले हराइदियो भनेदेखि त्यो दुःख हो। त्यति हो। कसैको कसैले गाना खाने बानी हुन्छ, कराइमा चपायो भने के हुन्छ, हारा सिसु गर्दै गर्दैन, हारा सिसु गर्दै उसै नाकबाट सिँगान पनि झर्छ, मुखबाट राल पनि घस्छ हेर्नु होइन भने कानसम्म चर्कन्छ नि त त्यो। तर खाने मान्छेलाई के भन्छ भने बल्ल आज मैले एउटा खोर्सानी बिटाएर मजासँग खाइयो, ऊ कति प्रसन्न छ, कति खुसी छ कि छैन। स्वाट पारेर तुरो दान्छ, फाङ फाङ भोगेको छ बिचरा, त्यो गाह्रो भएको पनि बोकेको हो, स्वाद परिछ उसलाई बिचरा। खाएर बिचरा ऊ तिरिमिरी त्यहाँबाट खुट्टा टेक्न सकेको छैन, उसलाई रिरिरहेको बोक भन्छ। उसलाई ए खुट्टा टेक्न नसकेपछि उसलाई कति हो, ए आफ्नो म त फिर्नु सक्दैन त्यो भन्ठानुपर्छ बोल्दैन उसले, तैँले पनि थाहा छैन उसलाई। किन उसलाई मन परेको काम गरे क्या उसले। त मन परेको काम गर्न पायो भने त्यो सुख हो, अर्काले गर्न भने दुःख हुन्छ क्या। आमा तपाईँ कहीँ नहिँड्नुहोस्, घरै बस्नुहोस् है भनौँ भने आमालाई हिँड्न मन लाग्छ, छोराछोरी घर भन्दा यति रिस उठ्छ र म कहीँ हिँड्नु हुँदैन र उनीहरूको बाँधा बनाएर राखिदिनु बाबु हो नि त। त्यो आमालाई हिँड्न परेको छ, अब छोराछोरी बाँधा कि भएन, आमालाई बिचरा हिँड्न मन लागेको छ छोराछोरी गरेर गएको भने जोसुकै भए पनि मै बुढी बारी नै फेरि सुख छैन भने फेरि र त। किनकि त्यो आफ्नो मनले के सोचे हो, आफ्नो मनले चाहिँ गर्न सोचेको कुरो गर्न पाउनु पर्छ, अर्काले भनेको कुराले हुँदैन क्या। त खोर्सानी त्यही हो क्या, आफूलाई अब चबाउनु पायो भने उसलाई त्यो राम्रो सुख हुन्छ, अर्काले हाल्ने विरुद्ध ऊ खाँदैन नि त, फ्याँकिदिन्छ नि त उसले होइन। जे चिजलाई पनि सुख भनेको कुरो के छ भनेदेखि आफ्ना मजाले गर्न पायो भने त्यही कुरो सुख हुन्छ, अर्काले हराइदियो भने त्यही कुरो दुःख हुन्छ। केही होइन त सुख र दुःख। त मनले मेरा छोरासँग बुहारीसँग यत्रो उमेर हुँदाखेरि पनि मैले यी छोराछोरीलाई मजासँग पकाएर खुवाउन सकेको छु, यिनले मलाई केही हेर्नु परेको छैन, हे भगवान् अझै सुख मलाई यो शक्ति देऊ, यिनले मलाई पकाएर खुवाउनु पऱ्यो, मैले पकाएर खुवाउन यिनलाई पाऊँ भनौँ भने त्यो कुरो सुख हुन्छ। यत्रा छोराबारी हुँदाखेरि पनि मै बुढी नबिल्सन सुख नहुने, उनीहरू कोही कुरा जान नहुने भनौँ भने फेरि त्यही कुरा दुःख हुन्छ। त्यही कुरा दुःख हो क्या, त्यो सोच्ने कुरा हो क्या। त्यसलाई कस्तो बनाउने भन्ने कुरा त न हो। अन्त कहीँ केही हुने होइन, त्यो बसेर चाहिँ दुर्गो बसेर केही हुने होइन होइन। मान्छे बरु कुँजो होला होइन, हो नि मान्छे हातगुडा चलेन, यो त शरीर त इन्जिन हो नि त, यसलाई धेरै चलायो भने पनि इन्जिन खतम बिग्रन्छ हेर्नु, चलाउँदै नचलाए पनि त के गरेर बिग्रिन्छ नि होइन। यो इन्जिन त न हो, यसलाई त ब्यालेन्समा राख्नुपर्ने हो हामीले। अनि त्यो कुराहरू नबुझिसकेपछि अनि उहाँले भन्नुभयो यो मान्छेमा चाहिँ यो दुःख र सुख थाहा नपर्ने भने चाहिँ मान्छेले अरू सबै थाहा पाउँछ। दुःख सुख थाहा नपर्ने उठले थाहा पाउँदैन, गधाले थाहा पाउने, मान्छेले थाहा पाउँदैन है। गधाले सुख दुःख थाहा पाउँदैन। कसरी भनेदेखि गधालाई चाहिँ गधाले के थाहा पाउँदैन भने नि, गधा बर्खा दुब्लाउँछ, हिउँमा मोटाउँछ। बर्खालाई चाहिँ के हुन्छ भने हरिया घाँस हुन्छ नि,
हरियो घाँस भएपछि यत्रो घाँस पराएको मैले कहिले खाएर सिक्दैनु भने त्यो पिरोले जस्तो हुन्छ केही छैन त। अनि हिउँला चाहिँ के भन्छ सबै घाँस त सकिन्छ त्यो हरियाली चाहिँ सबै खाएर सक्यो भने त खुसी हुन्छ उल्मोट हुन्छ त्यस्तो नि गर। त्यही भएर मान्छेले छोराछोरीलाई पनि तँलाई गला भन्छ नि गला भन्दा आफू पनि गला भयो नि। तर कुरो के भने ग भने गलत धा भनेको धारणा गलत धारणा भने गला गर्छ त गलत धारणा खराब विचार भने क्या खराब विचार भएकोलाई गला हुन्छ नि त होइन त्यो गला हो भने कुरा त्यस्तो हो। अनि त्यो अब त्यो खालको अनि अर्को उँट भने नि उँट चाहिँ के हुन्छ भने त्यो अर्थ खाँदैन उँटलाई त्यो कि निम कि काँडा भएको मिठो लाग्छ क्या त। अनि त्यो काँडा भएको चिजलाई करम करम चबाउँदाखेरि के हुन्छ त्यसको जिब्रामा घोज्छ घोज्दाखेरि रगतको स्वाद नुनिलो नुनिलो अमिलो अमिलो हुन्छ अरे होइन। अनि कति मिठो चिद्रा छ भने मर्काउँछ तर सबै त्यो पाचेको उसलाई थाहा छ उसलाई पनि सुगर दुःखको मलाई योले पाचेको मेरो रगत आएर यस्तो नुनिलो भएको हो यो काँडाको स्वाद होइन भन्ने कुरो उसले थाहा पाउँदैन क्या त उँटले पनि। अनि मान्छे पनि त्यस्तै हो अरे यो सुख यो दुःख भन्ने कुरो थाहा पाउँदैन मनले आँटेको कुरो भएदेखि जतिसुकै बारे उ गर्छ अर्काले राम्रोसँग बदलले सुख दियो भने पनि त्यो सुख होला त्यो हो। त्यस कारण यो मान्छेको सृष्टि नवौँ सृष्टि हो रजोगुण भरिएको कारणले गर्दा। अनि अब सोध्नुभयो प्रभु अब हामीले सुख भेटाएको हुँदै नभएको रहेछ कि सृष्टि नभएको पनि होइन सुख भएको सुख भेटाएको पनि तर के रहेछ सुख थाहा नभएको। अहिले सोध्नु भएको छ नि विदुरजीले भगवान एक गुरु सुख हुँदै नभएको सुख हामीले नभेटाएको सुख थाहा नभएको के रहेछ भन्दा त्यो मध्येमा सुख चाहिँ थाहा चाहिँ नभएको रहेछ सुख खोज्नु थालेर दुःख भएको रहेछ त्यति बुझाइदिनु भयो। अब 10औं सृष्टिमा देव स्वर्गहरूको सृष्टि गर्नुभयो र 11औं सर्गका बिचमा कालको सृष्टि गर्नुभयो र त्यही कालीन संसारका लागि अब जोगाएको छ भने प्रभु त्यो काल भनेको के हो भने काल भनेको पनि त्यही हो समय भनेको पनि त्यही हो ईश्वर भनेको पनि त्यही हो। त्यो कालको अध्ययनमा यो चराचर जगत चाहिँ नियन्त्रण गर्नको लागि भगवानले कालको सृष्टि गर्नुभयो भनेपछि मलाई त्यो कालको महत्त्व बुझाइदिनु छु भन्ने प्रार्थना गर्दा म अब बाँकी रहेको प्रसङ्ग भोलिको दिनमा आगामी अध्यायबाट सुनौँला है त भन्नुभयो भने सुन्नुहुन्छ।